साथीहरू नमस्कार। पर्यटकीय गन्तव्यमाझ तपाईँहरूमाझ आइपुगेको छु। आज हिँड्दा हिँड्दै पाल्पा जिल्लामा आइएको छ रमणीय ठाउँ। यो प्रवास मेडिकल कलेज देख्न सक्नुहुन्छ। अत्यन्त रमणीय यस माडी तालमा स्वागत गर्दछु। ल नयाँ भिडियो मार्फत तपाईँहरूलाई जोड्ने कोसिसमा छु। हेर्नुहोस्, यहाँ लटरम्म सेतो कमल फुलिरहेको छ। हाम्रो भाइहरू पनि आनन्द तरिकाले चाहिँ यहाँ मजाले यो ठाउँको लाभ उठाइराख्नु भएको छ। अनि यो पहिलेदेखि देखि आउनुभएको आदरणीय हाम्रो विनोद सर पनि यही हुनुहुन्छ। हेलो, कस्तो लाग्छ अहिले? सब ठिक छ, राम्रो रहेछ। फुलहरू हस्पिटल यहीँ रहेछ। ओके। अनि यो चाहिँ के भन्छ, आँखा भन्नुभएको थियो तपाईँले, के हो त्यो कुरा खास बताउनु त? थाहा छैन के आँखा हो, सेतो कमल मजाको ठुल्ठुलो फुल्दो रहेछ कमल पनि। यो गहिरो चाहिँ कतिको होला? यो कति गहिरो छ भन्ने एउटा अनुमान छ हो है? गहिरो छ भन्ने सुनियो। ऊ त्यो देखेको बजार तानसेन बजार, यो प्रवास मेडिकल कलेज। आनन्द बुटोलको गर्मी सिचल्नको लागि अत्यन्त आनन्दमय ठाउँ छ। यो सिद्धार्थ हाइवेको 150 मिटरमा तपाईँले चाहिँ यो ताल भेट्न सक्नुहुन्छ। वहीँसम्म छ। अति आनन्दमय ठाउँ छ यो। सेतो कमलको फुल सँगसँगै शीतल ठाउँ, हरियाली वन, विभिन्न प्रकारका चराचुरुङ्गीहरू पनि देख्न सकिन्छ हामीले। ल यहाँ आउँदाखेरि एकदम राम्रो अनुभव भयो। साँच्चै नै यस्तो पहाडमा बुटोलको यो बढिरहेको गर्मीलाई सिचल्नको लागि पहाडको ठाउँ चाहिँ अत्यन्त लाभदायक हुन्छ। र सँगसँगै यहाँको पानी चाहिँ जुन झरनाबाट आएको छ त्यो पिउँदा त साँच्चै नै लाग्छ बुटोलको फ्रिजहरू त लहर हामीले चाहिँ रेस्टमा राखिदिए हुन्छ जस्तो लाग्यो। थ्याङ्क यू।